आजको यस भिडियोमा म तपाईलाई अहिले टिकटकमा ट्रेन्ड गरिरहेको एउटा भिडियो एडिटिङको बारेमा फुल कम्प्लिट ट्युटोरियल म तपाईलाई दिनेछु। तपाईहरुले भिडियो एडिट गरिसकेपछि तपाईहरुको भिडियो यस प्रकार एउटा देख्ने छ। सो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। यदि तपाईले भिडियो अन्तिमसम्म हेर्नुभयो भने यस प्रकारको भिडियो तपाईले पनि बनाउन सक्नुहुनेछ। त्योभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अनि हाम्रो यस भिडियोलाई लाइक र धेरै भन्दा धेरै मान्छेहरुलाई शेयर गर्नु होला ताकि तपाईहरु पनि कन्फ्युज भएको जस्तो अर्को मान्छेहरु पनि कन्फ्युज नहोस्। सो अब हामी ढिला नगरिकन भिडियोलाई सुरु गर्नेछौं। सो गाइस हामी मोबाइल स्क्रिनमा आइसक्यो हाम्रो। अब तपाईलाई सबैभन्दा अगाडि चाहिँ तपाईलाई के चाहिन्छ भन्दाखेरि तपाईले प्ले स्टोरमा गएर यो कट भन्ने एप चाहिँ तपाईहरुले इन्स्टल गर्नुपर्छ। अब तपाईहरुले यदि टिकटकहरु एडिट गर्नुहुन्छ भने आई गेस तपाईहरुलाई यो एप अलरेडी छ होला। सो त्यसपछि सिम्पली तपाईहरुले यो कट तपाईहरुले ओपन गर्नु होला। यो ओपन भइसकेपछि तपाईले यहाँ माथि देख्न सक्नुहुनेछ न्यू प्रोजेक्ट भन्ने। यसलाई न्यू प्रोजेक्टलाई तपाईहरुले छान्नु होला। एन्ड देन अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि म तपाईलाई के सजेस्ट गर्छु भन्दाखेरि सबैभन्दा अगाडि एउटा भिडियो सेलेक्ट गर्नु। त्यसपछि अब तपाईलाई फोटो कुन चाहिन्छ त्यो फोटोहरु तपाईले सेलेक्ट गर्नु होला। सो फोटोहरु छानिसकेपछि तपाईले यस्तो एउटा इन्टरफेसमा आउँछ। एन्ड देन तपाईले फर्स्टमा चाहिँ सिम्पली आफ्नो भिडियोको भोल्युमलाई डाउन गर्नु होला जुन भिडियो तपाईले ल्याउनु भएको थियो। अब यसलाई के गर्नुस् भन्दाखेरि अब तपाईहरुले टिकटकमा गएर त्यो जुन साउन्ड छ नि अहिलेको ट्रेन्डिङ साउन्ड त्यसलाई तपाईहरुले त्यो भिडियो चाहिँ सेभ गर्नु होला। नर्मली सेभ गर्दा केही फरक पर्दैन। त्यसपछि तपाईले यहाँ मुनि एउटा अप्सन देख्न सक्नुहुनेछ अडियोमा आउनु होला। एन्ड देन तपाईले यता देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट भन्ने एउटा यो फोल्डरको एउटा साइन छ त्यसलाई तपाईले यो थर्ड अप्सन त्यसलाई क्लिक गर्नु होला। अनि त्यसपछि तपाईले त्यो भिडियो सेभ गरेको त्यो भिडियोलाई इम्पोर्ट गर्नु होला। जस्तै यो भिडियोलाई इम्पोर्ट गरेपछि यसले डाइरेक्ट यहाँ देख्न सक्नुहुन्छ तपाईले यसले साउन्ड यसले इम्पोर्ट गरिसक्यो। अब तपाईले सिम्पली के गर्नु होला भन्दाखेरि चाहिँ सिम्पली अब तपाईले एडजस्ट गर्नु होला, कट गर्ने काम गर्नु होला। बिट अनुसार तपाईले अब यता गएर यहाँमा स्लिपलाई गरेर अनि यसलाई नचाहिनेलाई यसलाई डिलिट गर्नु होला। जहाँ बेस छ त्यहाँदेखि अब तपाईले यसलाई नचाहिने भागलाई फ्याँक्नु होला। यसलाई डिलिट गरेपछि अब यो बिट अनुसार फोटो बिट अनुसारको तपाईले अब यहाँ फोटो मिलाउनु होला है त। तपाईहरुले आफ्नो भिडियोलाई केही नगर्नु होला, फोटोलाई जानु होला। एन्ड देन तपाईले यसलाई स्क्रोल गरिसकेपछि यहाँ स्टाइल भन्ने अप्सन देख्न सक्नुहुनेछ। सो स्टाइल भन्ने अप्सन देखिसकेपछि चाहिँ अब तपाईहरुको यहाँमा 3D जुम प्रो भन्ने एउटा आएको होला। त्यसलाई क्लिक गर्नु होला 3D जुम प्रो भन्नेलाई। यदि त्यो छैन भने चाहिँ यो 3D जुमलाई गर्नु होला। अब तपाईहरुले 3D जुम या 3D जुम प्रोमा तपाईले क्लिक गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसले जेनेरेटिङ 99% भन्ने यस्तो देखाउँछ। सो यो सेम प्रोसेस तपाईले सबै फोटोलाई एप्लाई गर्नु होला। एन्ड देन अब तपाईले फोटोलाई एप्लाई गरिसकेपछि चाहिँ अनि त्यसपछि तपाईले सिम्पली लास्टमा आएर यो कटको यो जुन कटको यो लोगो आएको छ हो यो लोगोलाई चाहिँ तपाईले सिम्पली यहाँ डिलिट गरिदिनु होला यसलाई सेलेक्ट गरेर। अनि यसलाई डिलिट गरिसकेपछि अब तपाईले सिम्पली यहाँ माथि यहाँ एउटा एरोको साइन देखिराख्नु भएको छ होला। एरोको साइनलाई तपाईले क्लिक गर्नु होला। एन्ड देन अब यो क्लिक गरिसकेपछि त तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनटा अप्सन आउँछ 480p 720p र 1080p भन्ने 1080p मा राख्नु होला। एन्ड देन सिम्पली यसलाई एक्सपोर्ट गरिदिनु होला। सो अब फाइनल भिडियो चाहिँ हेर्नु होला यता तपाईहरुले।